हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि मैले हजुरहरूको लागि नयाँ टपिक्समा नयाँ भिडियो लिएर आइसकेकी छु। आशा छ मन पराइदिनु हुनेछ भन्ने। आज म हजुरहरूलाई घरमा नै सजिलोसँग कफी क्रिम बनाउन सिकाउँदैछु। यो क्रिमले हजुरहरूको स्किनमा भएको दाग धब्बाहरूलाई हटाउन मद्दत गर्दछ। स्किनमा भएको हाइपर पिगमेन्टेसन र पिगमेन्टेसनलाई पनि हटाउँदछ। यसले स्किनलाई गोरो, चम्किलो र ग्लोइङ बनाउन पनि एकदमै धेरै हेल्प गर्दछ। यो क्रिमले हजुरको स्किन टोनलाई लाइटन गरी हजुरको स्किनलाई गोरो बनाउन पनि एकदमै धेरै हेल्प गर्दछ। यो क्रिम बनाउन चाहिने सामानहरूमा कफी पाउडर, एलोभेरा जेल, आलमन्ड ओइल, त्यस्तै ग्लिसरिन, रोज वाटर, त्यस्तै भिटामिन ई। म एउटा मिक्सिङ बाउल लिँदैछु। त्यसमा मैले आधा स्पून कफी पाउडर लिँदैछु। कफी पाउडरलाई मिक्स गर्नको लागि 1 स्पुन मैले रोज वाटर लिँदैछु र दुईवटालाई राम्रोसित मिक्स गर्दैछु। कफी राम्रोसँग मिक्स भएर लिक्विड फर्ममा आइसकेको छ। अब यसमा 1/2 स्पुन आलमन्ड ओइल हाल्ने। त्यस्तै अब यसमा हामीले 1/2 स्पुन जति चाहिँ हामीले ग्लिसरिन मिक्स गर्ने। अब यसमा एउटा भिटामिन ईको क्याप्सुल पनि हाल्ने र राम्रोसित मिक्स गर्ने। सबै इन्ग्रिडियन्ट मिक्स हुने बेलासम्म चाहिँ राम्रोसित मिक्स गर्नुपर्दछ यसलाई। अब यसमा एउटा ठुलो चम्चा एलोभेरा जेल पनि हाल्ने र राम्रोसित मिक्स गर्ने। जबसम्म यो एउटा क्रिमी टेक्सचरमा आइपुग्दैन छ तबसम्म यसलाई मिक्स गरि नै राख्नुपर्दछ। मिक्स गर्दै राखेपछि चाहिँ यो एउटा क्रिमी टेक्सचरमा आइपुग्दछ। हेर्नुहोस् त एउटा कस्तो राम्रो क्रिमी टेक्सचरमा आइपुगेको छ यो। हेर्नुहोस् त कति राम्रो देखिएको छ है यो क्रिम। म हजुरहरूलाई यो क्रिम लगाएर पनि देखाउँदैछु। अलिकति हातमा लिनुहोस् र आफ्नो फेसभरि नै मजाले 20-30 सेकेन्डसम्म मसाज गर्नुहोस्। हजुरहरूले यो क्रिम बिहान र बेलुका 2 पटक युज गर्नुभयो भने राम्रो बेनिफिट पाउन सक्नुहुनेछ। यो क्रिम म 1 हप्ताको लागि मात्रै बनाउँदैछु। हजुरहरूले पनि थोरै समयको लागि बनाएर फ्रिजमा स्टोर गरेर राख्नुहोला। आजको भिडियो यति नै। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।